सभामुख अग्नि प्रसाद सापकोटाले पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको बताएका छन् उनले संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको बताएका हुन् शनिबार संसदीय मामिला पत्रकार समाजको सातौं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख सापकोटाले ठुला ठुला बहसपछि संसदले गति लिन थालेको बताएका छन् गत पुष पाँच गतेदेखि फाल्गुन एघार गतेसम्मका गतिविधि र रा बहसले राष्ट्रियतालाई थप बलियो बनाएको उनले बताएका हुन् उनकै उच्च निकै उतार चढाव र महा महान बहसपछि अहिलेको अवस्थासम्म आइपुगेको यो बीचमा समुद्र मन्थन भई सांसदले पुनः गति लिएको उनले बताएका छन् तर अझै पनि बहस नसकिएको सभामुख सापकोटाले बताएका छन् संसदमा जनअपेक्षा अनुसार काम नभएको सभामुख सापकोटाले स्वीकार गरेका छन् सभामुख सापकोटाले भने अहिले अलिकति अपेक्षाकृत ढङ्गले संसदले सिङ्गो राष्ट्रको जनताको अपेक्षा पुरा गर्ने काममा प्रभावकारी भूमिका खेल्न सकेको छैन कि भन्ने खालको अवत्थवा अलिकति सभामुखले पह पहल कदमी पर्छ भन्ने सुझावभित्र बाहिर यहाँ सबैतिरबाट तपाईँहरूले पठाउनु भएको छ त्यसलाई म उच्च सम्मान गर्छु संसद बहसको थलो भएकाले त्यहाँ व्यक्त हुने विचारप्रति सद्भाव रहने पनि सभामुख सापकोटाले बताएका छन् अहिले केही अन्यलता देखिए पनि निराश हुन नपर्ने पर्ने स्थिति नरहेको उनको भनाइ छ सत्तरी वर्ष लडेर ल्याएको लोकतन्त्रमाथि प्रश्न उठिरहेको बताउँदै यसको रक्षाका लागि अझै एक सय वर्ष लड्न तयार हुनुपर्ने पनि सभामुख सापकोटाले बताएका छन्